एपिटेक फोरम युट्युब च्यानल मार्फत यस भिडियो हेरेर बस्नुहुने यहाँ सम्पूर्णलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस एपिसोडमा हामीसँग एक्सेल सिटमा भएको एडभान्स टाइपको डाटालाई हामीले सिम्पल रूपमा सानो ट्रिक्सको प्रयोग गरेर कसरी म्यानेजमेन्ट गर्न सकिन्छ त्यससँग सम्बन्धित रहेको छ। जस्तै म तपाईहरुलाई एक्जाम्पल देखाउन चाहन्छु। जस्तै एक्सेल सिटमा एउटै कलममा धेरैवटा पेजमा धेरै डाटा छ र त्यो डाटालाई चाहिँ एउटै पेजमा थोरै पेजमा हामीले केही सेकेन्डमा नै कसरी सिफ्ट गर्न सकिन्छ त त्योसँग सम्बन्धित रहेको हुँदाखेरि कृपया भिडियोलाई स्टेप बाइ स्टेप सुरुदेखि अन्तिमसम्म नछुटाएर हेर्नु हुन अनुरोध गर्न चाहन्छु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नेपालको 77 जिल्लाको नाम चाहिँ यहाँनिर छ। यो चाहिँ तपाईको यो 3 वटा पेजमा छ। अब मैले यसलाई चाहिँ एउटै पेजमा बनाउनु छ। अब यसको लागि हामीले के गर्छौं भने जस्तै यो डिस्ट्रिक्टको नाम माथि टपिकमा हेडिङमा चाहिँ हामीले डिस्ट्रिक्टको नाम यसरी चाहिँ यसलाई कपी गर्छौं, यहाँनिर पेस्ट गर्छौं, फेरि यहाँनिर पनि पेस्ट गर्छौं, यसरी पेस्ट गर्छौं। अब यहाँनिर छेउतिर काई लाइन पनि यसरी हामीले यसलाई तान्न सक्छौं। यसरी चाहिँ हामीले गर्छौं। र यसरी हामीले के गर्छौं भन्दाखेरि यसलाई सिलेक्सन गर्छौं। यदि एकै ठाउँमा यसरी राख्ने भने यसलाई कपी गर्छौं, यसलाई चाहिँ फेरि यहाँले यसरी राख्छौं, फेरि यसरी भर्छौं, फेरि यसरी तलतिर गरेर तान्छौं, यसरी गर्छौं। यो गर्दाखेरि एकदमै यो हामीलाई टाइम पनि लाग्ने भयो र डाटाहरु पनि यहाँनिर एकदमै मिसप्लेस हुने सम्भावना भयो र डाटाहरु चाहिँ मिस्टेकली यहाँ रिप्लेस हुने सम्भावना पनि धेरै भयो, दोहोरिने सम्भावना पनि धेरै भयो। अब त्यसको लागि के गर्ने त म तपाईलाई एउटा सानो फर्मुलाबाट चाहिँ यसलाई कसरी गर्ने देखाउने छु। पहिला हेडिङमा लिन्छु भनेर यो हेडिङ थोरै छ भने त यो कपी गर्दा नै सजिलो हुन्छ, यसरी कपी पेस्ट गर्दा नै सजिलो हुन्छ। यहाँलाई फर्मुलाबाटै गर्छु भन्नुहुन्छ भने चाहिँ त्यसको लागि तपाईले के गर्नुपर्छ यहाँनिर लेख्नु पर्ने हुन्छ एपी। मानौ दुईटा वर्ड लिनु, तपाईले किबोर्डबाट कुनै पनि वर्ड दुईटा लिनुहोस् र त्यसपछि यो हेडिङ यो कुन ठाउँमा छ त, यो लोकेसन कहाँनिर छ, यो चाहिँ कहाँ छ A1 छ, यो A कलमको रो 1 मा छ यो नै। अब तपाईले यहाँ लेख्नु पर्ने हुन्छ एपी एउटा दुईटा वर्ड लियौं हामीले, त्यसपछि लेख्नु पर्ने हुन्छ यो कहाँ छ A को 1 मा छ हैन, यसरी छ। अब जस्तै यहाँनिर पनि हेडिङ राख्नु पर्यो भने यसलाई पनि हामीले त्यही लेख्छौं AP1 नै लेख्छौं। त्यसैगरी AP1 नै लेख्छौं किनभने हामीलाई चाहिँ यो AP1 को यो 3 ठाउँमा हेडिङ राख्नु छ। यो भयो। त्यसपछि अब तपाईले यहाँनिर चाहिँ के ध्यान दिनुपर्छ भने अब हामीले चाहिँ यहाँनिर जिल्ला राख्ने हो। यो भन्दा तल जहाँ जहाँ छ यो जुन हेडिङबाट चाहिँ तल सबै भागमा चाहिँ हामीले जिल्लाहरु चाहिँ राख्नुपर्ने हुन्छ। अब त्यसको लागि के गर्ने, त्यसको लागि त्यही गर्नुस् AP दुईटाबाट AP भयो। त्यसपछि हामीले अब सुरुमा चाहिँ अब राख्नु पर्यो हामीले जिल्ला कुन राख्नु पर्यो ताप्लेजुङ। ताप्लेजुङ कहाँनिर छ A2 मा छ, A को 2 मा छ यसरी। अब तपाईले यहाँ लेख्नु पर्ने हुन्छ A2। अब यतापटि A3। अब यहाँनिर चाहिँ तपाईले चाहिँ यहाँ गएर AP A को 3 भनेर लेख्न सक्नुहुन्छ। अब होइन भने चाहिँ यहाँबाट तपाईले माउसलाई यहाँ राखेर यो छेउबाट जब प्लस आउँछ यसलाई चाहिँ थिचेर यसरी यता तान्न सक्नुहुन्छ। यसरी तानेर 4 यहाँ आइसकेको छ, यसरी राख्न सक्नुहुन्छ। अब 4 पछि तपाईले AP A अब 5 लेख्नु पर्यो यहाँनिर। अब 5 लाई पनि यसरी तानेर यहाँ छेउसम्म जहाँसम्म राख्ने त्यहाँसम्म पुर्याइदिनुहोस्। 2 भनेको ताप्लेजुङ, 3 भनेको पाँचखर, 4 भनेको इलाम छ, 5 भनेको यसरी झापा छ। अब हामीले यसको लागि चाहिँ दुई लाइन बनाइसकेका हुन्छ, यो बनाउनै पर्छ दुई लाइन। यो माथिको चाहिँ एउटै भयो किनभने हेडिङ चाहिँ एउटै लाइनमा छ, एउटै एड्रेसमा छ, त्यसले गर्दा यसलाई चाहिँ एउटै लेख्नु पर्यो। अब हामीले चाहिँ यो तलको भनेको जिल्लाहरु फरक फरक छ, त्यही अनुसार चाहिँ हामीले 1 2 3 लेख्दै जानु पर्ने हुन्छ। अब यो सबै ठाउँमा हामीले AP1 AP2 AP3 भनेर लेख्दै जाँदाखेरि त झन् टाइम जाने भयो। अब त्यसको लागि के गर्ने यो जुन लेखेको दुईटैले हामीले यसरी सिलेक्सन गर्ने। त्यसपछि यसलाई चाहिँ यहाँ प्लस आइकन आउँछ, यसलाई थिचेर बिस्तारै कहाँसम्म चाहिँ त्यो हामीले चाहिँ क्वान्टिटी चाहिन्छ त्यहाँसम्म तान्ने। जस्तै गरी मैले 74 यहाँ यता साइड नम्बर पनि देखाएको छ, यो चाहिँ हाम्रो 74 र मैले 80 सम्म ताने। अब त्यसपछि यसलाई अब फेरि हामी यसरी माथिर जाउँ। अब के गर्नुपर्छ हामीले यहाँनिर अब यसरी पुरै सिलेक्सन गर्नुहोस्, यसरी सिलेक्सन गर्नुहोस्, यसरी तान्नुहोस्। तर यो भन्दा बेटर चाहिँ हामीले सिलेक्सन गर्दा के हुन्छ भन्दाखेरि पहिला यसरी यो तीनटा माथि टपको सिलेक्सन गर्नुहोस्, त्यसपछि कन्ट्रोल र शिफ्ट सँग थिच्नुहोस् र ड्रप डाउन मेनुलाई थिच्नुहोस्। यति गरिसकेपछि यहाँनिर तपाईले जति नै यहाँनिर चाहिँ डाटा छ त्यति डाटा पुरै सिलेक्सन भइसकेको छ। अब यहाँनिर तपाईले के गर्नुपर्ने हुन्छ कन्ट्रोल प्लस एस थिच्नुहोस्। त्यसपछि तपाई यहाँनिर रिप्लेसमा जानुहोस्। रिप्लेस के गर्ने हामीले राखेको वर्ड के हो भन्दाखेरि A र P हो। अब A र P मा हामीले के रिप्लेस गर्ने
इक्वल टु थिच्नुहोस्, यहाँनिर रिप्लेस अल गरिदिनुहोस्। हेर्नुहोस् तपाईँले 84 चाहिँ रिप्लेसमेन्ट भएको छ। 84 चाहिँ खासमा जिल्ला 77 हो। यो 3टा र यहाँनिर खाली पनि आएको छ, यहाँनिर 2-3टा खाली पनि आएको छ। यसले सहयोग गर्दाखेरि चाहिँ यो 84 हुन पुगेको हो। अब यहाँनिर हेर्नुहोस् हाम्रो अन्तिम जिल्ला चाहिँ कुन छ, यहाँनिर दार्चुला देखायो। अब यहाँनिर हामीले चेक गर्नुहोस् अन्तिम जिल्ला चाहिँ दार्चुला किन हो, दार्चुला हो। 77 वटा चाहिँ डाटाहरू हामीसँग थियो। अब यसलाई काउन्ट पनि गर्न मिल्छ हामीले। काउन्ट कसरी गर्ने म यहाँहरूलाई देखाउँछु। अब जस्तै यहाँनिर तपाईँले एउटा सानो फर्मुला मात्र युज गरिदिनु भयो हुन्छ। त्यसको लागि के फर्मुला युज गर्ने भन्दाखेरि इक्वल टु COUNT काउन्ट ए। यहाँ काउन्ट ए छ, एलाई डबल क्लिक गर्नुहोस् र त्यसपछि ब्राकेट स्टार्ट हुन्छ र ब्राकेट स्टार्ट गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ राखेको डाटालाई यसरी सेलेक्सन गर्नुहोस्। पुरै डाटा जुन चाहिँ हामीले बनाएका छौँ त्यो डाटालाई सेलेक्सन गर्नुहोस् र त्यसपछि ब्राकेटलाई क्लोज गरिदिनुहोस् र इन्टर गरिदिनुहोस्। ल हेर्नुहोस् हामीसँग चाहिँ पुरै 77 वटा जिल्ला नै यहाँनिर हामीले यसरी केही सेकेन्डमै केही थोरै समयमा नै यसलाई यसरी यहाँ बनायौँ। त्यसपछि हामीले यसलाई चाहिँ फालिदिन सक्छौँ। अब जस्तै फाल्नु पर्यो भने जस्तै यसरी फाल्छौँ, सबै इरेर यसरी आयो। किन आयो त्योभन्दा पहिला यसरी फाल्नु पहिला एउटा कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ हामीले। अब त्यसपछि यहाँनिर फेरि यसलाई चाहिँ हामीले चुज गरौँ, यो टपदेखि नै हामीले यसरी चुज गरौँ। फेरि कन्ट्रोल र सिफ्ट थिचेर ड्रप डाउन मेनु थिचौँ। त्यसपछि पुरै सेलेक्सन भयो, यसलाई कपी गरौँ र कपी गरिसकेपछि तपाईँले यसलाई चाहिँ अर्को सिटमा लगेर पनि यहाँनिर यसरी पेस्ट गरेर राख्न सक्नुहुन्छ। तर मैले ए सिटमा राख्छु। मैले ए सिटमा फेरि यो टपमा यहाँ क्लिक गरेँ, यहाँ डिस्ट्रिक्ट नेमको टपमा क्लिक गरेँ। त्यसपछि म यहाँनिर पेस्ट भन्ने ठाउँमा गएँ र पेस्टको यहाँ एरोमा क्लिक गरेँ। त्यसपछि पेस्ट स्पेसलमा गएँ र यहाँनिर तपाईँले एउटा चाहिँ मेनु खोज्नु पर्ने हुन्छ, भ्यालु चाहिँ अनलिखमा टिक लगाइदिनुहोस् र यसलाई ओके गरिदिनुहोस्। र यति गरिसकेपछि यो भ्यालु मात्रै छ, यो जुन फर्मुला चाहिँ सबै आउट भइसकेको छ। अब यसपछि तपाईँले यसलाई डिलिट गरिदिन सक्नुहुन्छ, यताको जुन लामो लाइन छ। त्यसपछि यसलाई चाहिँ हामीले मजाले प्रिन्ट गर्न मिल्ने बनाइसकेका छौँ। पक्कै पनि यहाँहरूलाई आजको भिडियो उपयोगी भयो होला भन्ने मैले आशा गरेको छु। आगामी दिनहरू पनि एक्सेल ट्युटोरियलसँग सम्बन्धित यस्तै खालको भिडियोहरू लिएर आउने जमर्को हामीले गरिरहेका छौँ। यतिखेरसम्म तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र साथै यस्तै खालको ज्ञानमूलक भिडियोहरूको नोटिफिकेसन सबैभन्दा सुरुमा पाउनको लागि छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनु होला। अहिलेको लागि यति नै, धन्यवाद।